हाय नमस्ते, म सुषमा रूपा बुङराई। अहिले चाहिँ म युकेको चाहिँ केन्टोडेन्ट केन्टको चाहिँ होल पार्कमा छु र यो चाहिँ एकदमै ठुलो गार्डन छ। म चाहिँ यहाँ बस्दिनँ, म चाहिँ यहाँ दिदी जानुका राई दिदीको अनि दाजु शिवको घरमा पाहुन भएर आएको छु। त्यही भएर आज यो उहाँहरूले हामीलाई गार्डनमा घुमाउन ल्याउनु भएको छ। यो गार्डन, यो होल पार्क चाहिँ एकदमै ठुलो एरिया छ, जहाँ चाहिँ एकदमै राम्रो गार्डनहरू छ, फुलहरू अझै पनि धेरै फुल समर अझै राम्ररी खुलिसकेको छैन। त्यही भएर अब अझै यो फुलहरू कतिपय चाहिँ फुल्न बाँकी नै छ। यहाँ कतिपय सिजनको चाहिँ अगाडि फुल्ने सिजनहरूको चाहिँ फुलिसकेको छ, यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो गार्डन चाहिँ एकदमै रमाइलो छ। हामी चाहिँ उताउता जङ्गलहरू धेरै छ, मैले नेपालमै हुँदा पनि यति धेरै सायद जङ्गलहरू घुमेको थिइनँ होला, तर यहाँ मैले बेलायतमा आएर चाहिँ आज यस्तो रमाइलो भयो मैले जङ्गलहरू घुम्दा पनि। अनि यो फुलहरू तपाईँहरूले यहाँ अलिअलि देख्दै हुनुहुन्छ। म यो पार्कको चाहिँ, यो गार्डनको चाहिँ एउटा सानो एरियामा मात्रै छु। एरिया चाहिँ एकदमै ठुलो छ, जसलाई चाहिँ हामीले भिडियोमा एकैचोटि देखाउन अलिकति असम्भव हुन्छ। त्यसैले मैले एउटा भिडियोको चाहिँ सानो टुक्रा, एउटा सानो एरियाको टुक्राबाट मात्रै देखाउँदैछु। एकदम यति सुन्दर छ कि मैले भिडियो नबनाइ बस्नै सकिनँ। यता पानी देख्नुहुन्छ तपाईँहरूले गुराँसका फुलहरू, तर अहिले चाहिँ राम्ररी गुराँसको फुलहरू फुलिसकेको छैन र पारी सायद देखिँदैन पनि होला। तैपनि अब यता वरिपरिको यो कति, मलाई यहाँको फुलहरूको त्यति नाम त थाहा छैन, जे होस् सुन्दर छ फुलहरू। म एकदमै आज नेपाली नयाँ वर्ष पनि हो, विक्रम सम्बत 2074 सालको चाहिँ आज वैशाख 1 गते, अनि 1 गते नै मेरो चाहिँ एकदमै राम्रो सुरुवात भएको छ। एकदमै रमाइलो भयो, म अनि जानुका दिदी अनि शिव दाजु अनि शशाङ्क भाइ अनि मेरो श्रीमान सञ्जीव राई पार्दुर, हामी चाहिँ यहाँ घुम्न आएको छौँ फ्यामिली। एकदमै रमाइलो छ, एकदमै सुन्दर छ यो पार्क। र यता अलिकति म देखाउन चाहन्छु तपाईँहरूलाई यता पारीको दृश्यहरू। यता तपाईँहरूले ओके, यो एकदमै रमाइलो गार्डनको चाहिँ सानो मैले तपाईँहरूलाई देखाउन सफल भए, तपाईँहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला। तपाईँहरू पनि हलिडेजमा यता घुम्न आउन सक्नुहुन्छ भन्दै अहिलेलाई बिदा चाहन्छु। बाई बाई, नमस्ते। खुसीका बहारहरू सधैँ छाइरहोस् जीवनमा, उन्नति र सफलताले सधैँ धाइरहोस् जीवनमा, नयाँ जोस र उमङ्गका पाइलाहरू बढिरहन्, गन्तव्य आफू नजिक सधैँ आइरहोस् जीवनमा, विगतलाई विदाई वर्तमानलाई स्वागत गरौँ, सुख र शान्तिले बास सधैँ पाइरहोस् जीवनमा, विगतलाई विदाई वर्तमानलाई स्वागत गरौँ, सुख र शान्तिले बास पाइरहोस् सधैँ जीवनमा, सबै सपना पुरा होस् नयाँ सालको शुभकामना, हर्ष उल्लासले सधैँ धाइरहोस् जीवनमा, खुसीका बहारहरूले सधैँ छाइरहोस् जीवनमा, उन्नति र सफलताले सधैँ धाइरहोस् जीवनमा। नमस्ते, म सुषमा रूपा बुङराई। देश तथा विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज नयाँ वर्ष 2074 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। र विशेष गरी मेरो नेपालमा रहनुभएको मम्मी जयमिला रूपा बुङराई, पापा आनन्द कुमार रूपा बुङराई अनि भाउजू डिना नेम्बाङ, त्यस्तै गरी मेरी प्यारी भदैनी खानुमा रूपा बुङ, अनि कोरियामा रहनुभएको मेरो दाई किशोर रूपा बुङ, र काठमाडौँमा रहनुभएका मेरा सासु ससुरा अनि दिदीहरू सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अरू जहाँबाट पनि जहाँ रहनुहुन्छ सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि यो नयाँ वर्षको, एकदमै नेपाली नयाँ वर्ष 2074 सालको एकदमै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूले सोचेका सबै कुराहरू पुरा हुन् र गत वर्ष पुरा नभएको सपनाहरू पनि यो वर्षमा पुरा हुन्, र यो वर्ष पुरा भएन भने पनि पक्कै अर्को फेरि नयाँ वर्ष आउनेछ र त्यो नयाँ वर्षमा फेरि पनि पुरा होस् भन्ने चाहन्छु। र अहिले जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्ण, जसले मलाई फेसबुक मार्फत शुभकामना दिनुभएको छ नयाँ वर्षको शुभकामना, उहाँहरू सबैलाई मैले व्यक्तिगत रूपमा मेसेजको रिप्लाई गर्न नसके पनि यही भिडियो मार्फत चाहिँ मैले तपाईँहरूलाई सम्पूर्णलाई एकमुष्ट नयाँ वर्षको धेरै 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 शुभकामना, ह्याप्पी न्यु इयर 2074।